नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी खेताल र म एलिना केसी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। सिद्धान्त र आस्था छोडेर चुनाव जित्ने स्वार्थका लागि गठबन्धनको भरमा दलहरू 5 दलमा सिट बाँडफाँड मिलाउन सकस, एमाले साना दलको सहारा खोज्दै। नेपालमा दैनिक 18 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क सार्वजनिक। मानसिक तनाव मुख्य कारण, नियन्त्रणका लागि सञ्चालित अभियानको प्रभावकारिता शून्य। अविरल वर्षाका कारण सुदूरपश्चिमको दार्चुलामा सङ्कट, बाढीमा परेर 5 जनाको मृत्यु, 10 जना बेपत्ता, 42 घर पूर्ण रूपमा क्षति। सङ्घ र प्रदेशका सरकार उद्धारको प्रयासमा। मुङलिन पोखरा सडक खण्डको तनहुमा सडक निर्माणको काम सुस्त, 16 महिनासम्म जम्मा 3% मात्र सम्पन्न। मदन भण्डारी राजमार्गमा पुल नहुँदा समस्या। दशैं नजिकै गर्दा देशभर नै व्यापारिक चहल पहल बढ्यो। संघीय राजधानी काठमाडौँका मुख्य व्यापारिक केन्द्रमा भने महँगीका कारण कारोबारमा गिरावट। न्युजिल्यान्डको काइकोरामा रहेको गुजबेमा व्हेल माछासँग डुङ्गा ठोकिँदा 2 जनाको मृत्यु, 3 जना बेपत्ता, 6 जनाको उद्धार। र 9 राष्ट्रिय खेलकुद अन्तर्गतको क्रिकेट प्रतियोगिता अलपत्र। भदौमा पानी पर्छ भन्ने आकलन गर्न नसक्दा 3 दिनमा 11 मध्ये 10 वटा खेल रद्द। अब प्राइम न्यूज विस्तारमा। सत्तारूढ गठबन्धनको शीर्ष नेताहरूको बैठक बालुवाटारमा बसिरहेको छ। बैठकमा सिट बाँडफाँडको भागवण्डा मिलाउने बारे छलफल भइरहेको छ। शीर्ष तहमा निर्वाचनपछि पदीय बाँडफाँडबारे कुरा समेत उठेको छ। सिट बाँडफाँडको स्पष्ट खाका बनाएर अन्तिम कार्यरूप दिने बारे छलफल भइरहेको कार्यदलका सदस्य राम सहाय यादवले जानकारी दिएका छन्। गठबन्धनमा सहभागी दलले सिट बाँडफाँड प्रक्रियामा आफ्नो अडान नछोडेपछि झण्डै 50% बढी सिटमा बाँडफाँड प्रक्रिया सक्न बाँकी रहेको बताइएको छ। सिट बाँडफाँडमा काङ्ग्रेस माओवादी लचिलो बनेका छन् भने जसपा र नेकपा एकीकृत समाजवादीका कार्यदलका सदस्यहरूले दलको हैसियत भन्दा बढी सिट मागेको कारण सिट बाँडफाँडमा समस्या आएको एक नेताको भनाइ छ। आजको बैठकमा कार्यदलका सदस्यहरूले शीर्ष नेताहरूलाई कार्य प्रगति विवरण जानकारी गराएका थिए। अरूबेला एक अर्कालाई धारे हात लगाउँदै हिँड्ने राजनैतिक दल र तिनका नेताहरू चुनाव आएसँगै सहकार्यको नारा खुबै घन्काउँछन्। चुनावमा आफू अनुकूल मत पाउनका लागि जुन हदसम्म पनि पुग्न तयार हुन्छन्, जसलाई चुनावी तालमेल भन्न रुचाउँछन् उनीहरू। आखिर राजनैतिक दललाई चुनावमा एक्लै जान किन सकस भएको छ त? एक रिपोर्ट। 2074 को स्थानीय चुनावमा नेपाली कांग्रेससँग सहकार्य गरेको नेकपा माओवादी केन्द्रले प्रदेश र प्रतिनिधि सभाको चुनावमा नेकपा एमालेसँग सहकार्य गर्न भ्यायो। त्यतिबेला फरक दल रोजेको माओवादीले वैशाखको स्थानीय चुनावमा गठबन्धनको सहारा लियो। गठबन्धनमै रहेको नेपाली कांग्रेसले पनि गठबन्धनलाई बचाउन हरसम्भव प्रयास गरिरहेको छ। बरु केही सिट कम पाए पनि कांग्रेस गठबन्धन तोड्ने मनस्थितिमा छैन। नेकपा माओवादी केन्द्रले पनि गठबन्धनको जरुरत नभएको भनेर बार्गेनिङ गरिरहेको छ। नेकपा एकीकृत समाजवादीले पनि सम्मानजनक सिट पाउनुपर्ने दावी गर्दै आएको छ। गठबन्धनमा रहेका जसपा र जनमोर्चाको अवस्था पनि यही नै हो। यही कारण यतिबेलासम्म उनीहरूको भागवण्डा टुङ्गिएको छैन। उता नेकपा एमालेले पनि कतै रापरपा कतै जनमत पार्टीसँग चुनावी तालमेल गर्न छलफललाई तीव्रता दिएको छ। आखिर चुनावमा एक्लै जान किन डराउँछन् त राजनैतिक दलहरू? जनताकै पार्टी भनेर सबै राजनैतिक दलले दावी गरे पनि त्यही जनताबाट अनुमोदित नहुने हो कि भन्ने डर उनीहरूमा छ। राजनीतिक विश्लेषक दिवेश झाले अहिलेको राजनीतिक दलमा आत्मविश्वासको कमी हुनु नै मुख्य कमजोरी मान्छन् राजनीतिक दलको। उनले अहिलेको राजनीति सिद्धान्तबाट विचलित भएकोले राजनीतिक दलमा डर पैदा भएकै कारण एक्लै चुनावमा जान डराउने तर्क गर्छन्। दुर्भाग्यवश अहिले के भन्नुपर्छ भने खुलस्त रूपमै नेताहरू भनिरहेछन् फेरि चुनावसम्मको लागि मात्रै गठबन्धनको कुरा आइरहेछ। अर्थात् चुनावपछि गठबन्धनभन्दा बाहिर गएर सरकारको समीकरण पनि हुन सक्छ। त यो सम्पूर्ण रूपमा व्यापारिक लाभ हानिमा जब राजनीति प्रवेश गर्छ त्यसले दिने परिणाम आत्मविश्वासको कमी हो। अब आत्मविश्वासको कमी भएपछि के हुने?
गठबन्धन खोज्ने, कसरी जित्न सकिन्छ, जसरी पनि जित्नको लागि जे पनि गर्नुपर्ने। हुन पनि पछिल्लो समय नागरिकहरू राजनीतिक दलप्रति रुष्ट भएका छन्, जसको पुष्टि स्थानीय तहको निर्वाचनको मत परिणामले पनि गर्छ। फेरि त्यही प्रकारको नतिजा नआओस् भन्नकै लागि राजनीतिक दलले गठबन्धन वा चुनावी सहकार्यलाई पछ्याइरहेका छन्। राजनीतिक दलका नेताहरू आफ्नो सत्ता र सिट सुरक्षित गर्नका लागि चुनाव अगाडि गठबन्धन गरेको पूर्व निर्वाचन आयुक्त बताउँछन्। अब के छ भने त्यो सबै दललाई आफ्नो स्थान सुरक्षित चाहियो, आफ्नो नेतालाई संसदमा या पठाउनु पर्यो। त्यसले के छ भने पछाडि हुँदैन, अगाडि गर्नुपर्छ। किनभने त्यो दुईवटा फाइदा छ। एउटा उसको नेताहरूको जित सुनिश्चित हुन्छ, दोस्रो के जित भए पनि त्यहाँ सरकारमा स्थान पनि सुरक्षित हुन्छ। यो दुईवटा सुविधाले, दुईवटा चाहनाले गर्दा यस्तो भइरहेको लाग्छ। राजनीतिक विचारधारा फरक भए पनि चुनावमा गठबन्धन गर्नुलाई मतदाताको अधिकार खोज्नु भएको कतिपयको बुझाइ छ। कतिपयले भने कुनै पनि दलको बहुमत नआउने भएकाले गठबन्धन गर्नु स्वाभाविक भएको तर्क पनि गर्छन्। तर चुनावमा जनता सामु राजनीतिक दल एक्लै जान डराउनुले जनताले उनीहरूप्रति गरेको विश्वास गुम्दै गएको भने पुष्टि भएको छ। संसदीय निर्वाचनको मिति नजिकिँदै गर्दा संसदको सबैभन्दा ठूलो दल नेकपा एमाले सत्ता गठबन्धनको घेराबन्दीमा पर्दै गएको छ। गठबन्धनले बहुमत प्राप्त गर्ने गरी सिट बाँडफाँडको गृह कार्य गरिरहँदा एमाले केही साना दलको सहारा लिन खोज्दैछ। एमालेसँग तालमेल गर्न कुनै पनि ठूला दल तयार नहुँदा एमाले समस्यामा परेको छ। एक रिपोर्ट। 5 दलीय सत्ता गठबन्धनले बहुमत ल्याउने मनोविज्ञानलाई एमालेले तोड्न सकेको छैन। पटक पटक मन्त्री र 2072 र 2074 साल गरी 2 पटक प्रधानमन्त्री बनेर परीक्षण भइसकेका अध्यक्ष केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीको रूपमा एमालेले अघि सार्दै चुनावी कमान्डर बनाएको भए पनि उनले गठबन्धनलाई असर पर्ने खालको कुनै स्पष्ट भिजन प्रस्तुत गर्न सकेका छैनन्। 2072 सालको संविधान जारी भएपछि भारतले गरेको नाकाबन्दीको खरो रूपमा विरोध गरेर राष्ट्रवादी नेताको छवि बनाएका ओलीले अहिलेसम्म चुनावी माहौल आफ्नो पक्षमा पार्न खासै मन छुने खालका कार्ययोजना प्रस्तुत गर्न नसक्नुले निर्वाचनमा जनविश्वास आर्जन गर्न कठिन हुने देखिएको छ। पत्याउने र कार्यान्वयनमा आउने खालका कार्ययोजनाको अपेक्षालाई एमालेले समेत सम्बोधन गर्न सकिरहेको छैन। बरु एमाले नेताहरूले सत्ता गठबन्धनका दलहरूलाई गाली गर्नमा नै आफ्नो समय खर्चिरहेका छन्। गठबन्धनको मनोवैज्ञानिक जो त्रास थियो नि, त्यो गठबन्धनको मनोवैज्ञानिक त्रास अब टुटिसकेको छ। गठबन्धनवालाहरूको दुर्दशा देख्दै हुनुहुन्छ तपाईँहरू। दुर्दशा पर्खनु मात्रै पर्छ। त्यसको दुर्दशा देख्न हामीले धेर समय कुर्नु पर्दैन। स्थानीय निर्वाचनमा जनताले पहिलो शक्तिबाट दोस्रो शक्तिमा झारेपछि एमाले आक्रामक रूपमा सत्ता गठबन्धनमाथि खनिने गरेको छ। तर सत्ता गठबन्धनले रोक्न नसकेको महँगी, बेथिति, भ्रष्टाचार, बेरोजगार, अराजकता लगायतका कुरालाई एमालेले सशक्त रूपमा उठाउन सकेको छैन। प्रतिपक्षी दलले समेत कुनै विकल्प नदिएर आरोपको लागि आरोप मात्र जस्ता कुरा गरेपछि सत्तारूढहरूलाई पनि हाई सन्चो भएको छ। यो पब्लिक कन्जम्सनको दृष्टिकोणले मात्रै, चिप पपुलारिटीको एङ्गलले मात्रै विरोधको लागि विरोध गर्नु राम्रो होइन। चुनावमा आफ्नो आफ्नो एजेन्डा लिएर जाउँला, चुनाव त आइहाल्यो नि, भइहाल्यो नि, त्यसले फरक पर्दैन। तर आम जनता निराश भयो भने त्यसले प्रत्युत्पादक गर्छ, राजनीतिक कोर्सलाई डिरेल गर्न सक्ने सम्भावना हुन्छ। अझ हाम्रो संविधान त्यति म्याच्योर भइसकेको छैन। एउटा इलेक्सन पछि हामीले यसलाई बडा व्यवस्थित ढङ्गले लिएर गयौँ भने मात्रै मुलुकले एउटा स्थिर र समृद्धिको बाटोमा मुलुक जान्छ भन्ने हाम्रो एकदम ठोस मान्यता हो। हामी एमालेलाई पनि त्यो आग्रह गर्छौँ। राजनीतिक दलले जनभावना अनुसार काम नगरेका कारण जनता दिगदार भएका छन् भने व्यवस्थाकै बारेमा समेत प्रश्न उठ्न थालेको छ। स्थानीय निकायमा हुँदा देखि नै देखिएको छ कि असन्तुष्टि ज्यादै छ। भोट एकले अर्को पार्टीलाई चर्ने काम कम भएको छ। अन्तर्घातका श्रृङ्खलाहरू बढेका छन्। अब अन्तर्घातको श्रृङ्खला पनि रोक्न नसक्ने हो भने पार्टीभित्र अनुशासन कसरी रहन्छ? प्रणालीप्रतिको चिन्ता हो। यहाँ नेतृत्व कसको हुने भन्ने कुरा होइन, जनताले ल्याएको व्यवस्था टिक्नुपर्छ। गठबन्धनका विरुद्धमा साना दलसँग कार्यगत एकता गरेर चुनावी माहौल आफ्नो पक्षमा पार्ने रणनीतिमा एमाले छ। नेपाली जनताले दिएको झन्डै 2/3 शानदार वामपन्थी सरकारको नेतृत्व गरेका एमाले अध्यक्ष ओली अहिले फेरि विरासत फर्काउन प्रयासरत छन्। तर उनको प्रयास कति सफल हुन्छ त्यो भने हेर्न बाँकी छ।
प्रतिनिधि सभाको निर्वाचनमा प्रत्यक्ष उम्मेद्वारका लागि तल्लो स्तरका कमिटीले दलको दबाव तथा चाकडीका कारण एउटै उम्मेद्वारलाई आधा दर्जन क्षेत्रबाट समेत सिफारिस गरेका छन्। धेरै क्षेत्रबाट सिफारिसमा पर्नेमा प्रधानमन्त्री देउवा पत्नी आर्जुदेखि जसपा अध्यक्ष उपेन्द्र यादव छन्। राजनीतिका जानकारले भने आफ्नै दलको दबाव तथा चाकडी गर्ने उद्देश्यले एउटै उम्मेद्वारलाई धेरै क्षेत्रबाट उम्मेद्वार सिफारिस गरेको बताएका छन्। एक रिपोर्ट। मङ्सिर 4 गते हुने संसदीय निर्वाचनका लागि प्रत्यक्ष तर्फका उम्मेद्वारमा कांग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुराबाट सिफारिस भएका छन्। देउवाले डडेलधुराबाट 2048 सालदेखि विजय हुँदै आएका छन्। प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट एकल सिफारिस भएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन 3 र गोर्खा 2बाट सिफारिस भएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल रौतहट 1 र 4बाट सिफारिस भएका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादव र प्रधानमन्त्री पत्नी डाक्टर आराजु राणा देउवा भने विभिन्न जिल्लाका झण्डै आधा दर्जन निर्वाचन क्षेत्रबाट सिफारिस भएका छन्। 2070मा डडेलधुराबाट समानुपातिक सांसद बनेकी आराजुलाई कैलाली क्षेत्र नम्बर 5, बागलुङ क्षेत्र नम्बर 2, बर्दिया क्षेत्र नम्बर 2, बाँके क्षेत्र नम्बर 3 लगायतका निर्वाचन क्षेत्रबाट सिफारिस गरिएको छ। यस्तै यादवलाई मोरङ 4, धनुषा 3, बारा 1 र 3, सिराहा 1 र 2बाट सिफारिस गरिएको छ। राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर राजेश गौतम उम्मेद्वार बन्न चाहनेको दबाव तथा चाकडी गरिराखे काम लाग्ने मनसायले अनावश्यक रूपमा धेरै ठाउँबाट सिफारिस गरिएको हुन सक्ने बताउँछन्। एक ठाउँबाट मात्र उम्मेद्वार बन्ने आधार हुँदाहुँदै अन्य ठाउँबाट समेत सिफारिस हुने प्रवृत्ति उपयुक्त नभएको प्राध्यापक डाक्टर गौतमको भनाइ छ। हाम्रो नेताहरूमा कस्तो किसिमको सोच रह्यो भन्दाखेरि जनताको मान्छे होइन हाम्रो मान्छेलाई जिताएर संसदमा पठाउने भन्ने सोच रह्यो, जसको परिणामस्वरूप के भयो त भन्दा जनताबाट बहिष्कृत भएका, जनताले अस्वीकार गरेका, जनताले अस्वीकार गर्न सक्ने त्यस्ता किसिमका व्यक्तिहरू अब पार्टीबाट मनोनित भएको नाउँमा चाहिँ अब चाहिँ निर्वाचनको मैदानमा आउने स्थिति देखा पर्यो। कानुन अनुसार उम्मेद्वारले एक ठाउँमा मात्र जित निकाले पुग्ने अवस्थामा धेरै ठाउँबाट उम्मेद्वारको सिफारिस आउनुलाई राजनीतिक दलका नेताले भने स्वाभाविक रूपमा लिएका छन्। केन्द्रले 3 जनासम्म मात्रै भनेर सिफारिस गर्नु भनेको थिए। अब धेरै आकांक्षी छन्, हामीले किन त्यसको जिम्मेवारी सिफारिस गर्दैन भनेर गुनासो हामीलाई गर्छन्। बरु केन्द्रले जे गर्छ भनेर पनि त्यसरी सिफारिस गर्ने पनि छन्। पहुँच, दबाव, प्रलोभन तथा चाकडीका कारण धेरै ठाउँबाट सिफारिस हुनुलाई कार्यकर्ताले भने उपयुक्त ठानेका छैनन्। नेता आफू असुरक्षित भएको भएर म चाहिँ यो ठाउँबाट आउन सकिनँ भने, सिफारिस भएर आउन सकिनँ भने चाहिँ मैले टिकटै नपाउने हो कि, मैले चुनावमा प्रतिस्पर्धै गर्न नपाउने हो कि भन्ने उम्मेदवार आफैको चाहिँ भित्रको मनको त्रास भयो। अर्को हाम्रो पार्टीभित्रको जुन सङ्गठनले चाहिँ बनाएको नीति छ त्यसको पनि यो चाहिँ के भन्छ खराब पक्ष हो। जो मान्छेहरू योग्यता पुगेको छ ती मान्छेहरूको नाम चाहिँ सरसर सिफारिस भएर आएको छ। अब यता कता के भने यो पार्टी हो, प्रणाली हो, डेमोक्रेटिक प्रणाली हो, त्यसमा चाहिँ अब कोही ठाउँमा चाहिँ यताउति हुनसक्छ, तर समग्रमा चाहिँ यो 90% चाहिँ उत्तमै भएर आएको छ र यो समीक्षा योग्य राम्रो भएरै आएको छ। कांग्रेस उपसभापति पूर्णबहादुर खड्का सुर्खेत 1 र बाँके क्षेत्र नम्बर 3बाट सिफारिस भएका छन्। उपसभापति धनराज गुरुङ स्याङ्जा क्षेत्र नम्बर 1बाट सिफारिस भएका छन्। नेता डाक्टर शेखर कोइराला र पूर्व उपसभापति गोपालमान श्रेष्ठ आफ्नो साबिक क्षेत्रबाट सिफारिस भएका छन्। महामन्त्री गगन कुमार थापा काठमाडौँ 4 र सर्लाही 4बाट सिफारिस भएका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्मा झापा 1बाट सिफारिस भएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल इलाम र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई गोर्खाको आफ्नो साबिक क्षेत्रबाट सिफारिसमा परेका छन्। एमाले उपाध्यक्ष सुभाष नेबाङ इलाम 2, उपाध्यक्ष विष्णु पौडेल रूपन्देही 2, महासचिव शङ्कर पोखरेल दाङ 2बाट सिफारिस भएका छन्। लोकसभा अध्यक्ष महन्त ठाकुर बारा 4बाट सिफारिस भएका छन्। लोकसभा वरिष्ठ नेता राजेन्द्र महतो धनुषा 3बाट सिफारिस भएका छन्। रापरपा अध्यक्ष राजेन्द्र लिङदेन झापाको क्षेत्र नम्बर 3बाट सिफारिस भएका छन्। मानिस किन आत्महत्या गर्छ? यसको जवाफ विभिन्न दृष्टिकोणबाट आइरहेकै हुन्छ। तर आत्महत्यालाई शून्यमा झार्न किन सकिँदैन त? यो एउटा गम्भीर सामाजिक समस्या हो जुन विश्वले सामना गरिरहेको छ। नेपालमा दैनिक 18 जना भन्दा धेरैले आत्महत्या गर्ने गर्छन्। आत्महत्या दरमा उतार चढाव आइरहेको हुन्छ।
एक रिपोर्ट। रिस, क्रोध, निराश, डाहा, दुःख, नकारात्मक सोच र पीडाका सुरुवाती चरणलाई व्यवस्थापन गर्न नसक्दा जटिलतातर्फ जाँदा मानिसले आत्महत्या गर्ने गरेको विभिन्न अध्ययनहरूले देखाउने गरेको छ, जसको नियन्त्रण र न्यूनीकरणको लागि विभिन्न सङ्घ-संस्था तथा नेपाल प्रहरीले विभिन्न सामाजिक अभियानहरू सञ्चालन गर्दै आएको छ। फलस्वरूप आत्महत्याको दरमा केही न्यूनीकरण भएको छ, तर नेपालले लिएको लक्ष्य अनुसार भने नियन्त्रण हुन सकेको छैन। त्यसो त विश्वभरि नै आत्महत्याको अवस्था दर्दनाक छ। पछिल्लो समयमा नेपालमा आत्महत्याबाट ज्यान गुमाउनेको संख्या 4.35%ले घटेको देखिन्छ, तर केही घटे पनि सन्तोष मान्ने अवस्थामा नरहेको मानसिक रोग विशेषज्ञहरू बताउँछन्। नेपालमा अझै पनि दैनिक 19-20 जनाले आत्महत्याका कारण ज्यान गुमाउने गर्छन्। नेपाल सरकारले दिएको विकास लक्ष्यमा समेत सन् 2015 देखि 2030 सम्ममा प्रति 1 लाख जनसङ्ख्यामा आत्महत्या दरलाई 16.5बाट घटाई 4.7मा ल्याउने लक्ष्य राखेको छ। नेपाल प्रहरीका अनुसार 2078-79 मा 6830ले आत्महत्या गरेका थिए। 2075-76 मा 5754, 2076-77 मा 6279, 2077-78 मा 7141 जनाले आत्महत्या गरेको पाइएको छ। प्रहरीको तथ्याङ्क अनुसार गएको 10 वर्षको अवधिमा 53,298 जनाले आत्महत्या गरेका छन्। हाम्रो प्रहरीको डाटामा प्रत्येक वर्ष चाहिँ बढेको नै देखिन्छ। स्पेसली तपाईँको भन्दाखेरि हाम्रो डाटाले 2074-75 मा 5317 जनाले आत्महत्या गरेको देखिन्छ भने 75-76 मा 5754 जनाले, 76-77 मा 6241 जनाले, त्यस्तै 77-78 मा 71-17 र 78-79 मा 67-92 जनाले आत्महत्या गर्ने देखिन्छ। केही अध्ययनले अधिकांश आत्महत्याको प्रमुख कारणमा मानसिक तनाव जस्ता समस्या र मध्यपानलाई औल्याएका छन्। मानसिक समस्या, झगडा, आर्थिक, प्रेम वा अध्ययनमा असफलतालाई नै आत्महत्याका प्रमुख कारण भएको विभिन्न सङ्घ-संस्थाको अध्ययन प्रतिवेदनले पुष्टि गर्छ। ठूलो सामाजिक रोगको रूपमा रहेको आत्महत्यालाई न्यूनीकरण गर्न नेपाल प्रहरीले के गरिरहेको छ त? प्रत्येक महिना दिनमा त्यसलाई एनालाइसिस गरेर हेर यो किन बढिरहेछ र हामीले तुरुन्तै ट्याक्टिकल्ली पनि त्यहाँ के सम्बोधन गर्न सकिन्छ भने त्यो कार्यक्रमहरू लिएर जाऊ भनेर पनि भनेको छौँ। जस्तो चाहिँ हाम्रो कम्युनिटी पुलिसिङ छ, कम्युनिटी पुलिसिङको आधारबाट पनि हामीले चाहिँ सचेतनामूलक, जनचेतनामूलक अवेरनेसको प्रोग्रामहरू गरिरहेछौँ। प्रत्येक वर्ष विश्वभर अनुमानित 7,03,000 मानिसको मृत्यु आत्महत्याबाट हुने गर्छ। 15 देखि 19 वर्ष उमेर समूहमा मृत्युको चौथो प्रमुख कारण आत्महत्या बनेको छ। आत्महत्याका प्रयास गर्ने 90% मा कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने मनोवैज्ञानिकहरूले बताउने गरेका छन्। त्यसैले यो परिमाण कम गर्न सरकार, सरकारवाला निकाय, स्वयं व्यक्तिले यसका कारण पहिचान गरी त्यसको व्यवस्थापन वा उपचार गराउन समयमा नै ध्यान दिन जरुरी छ। दार्चुलामा गैरातीदेखि गएको बाढीमा पनि मृत्यु हुनेको संख्या 5 पुगेको छ। शुक्रबार रातिदेखि अविरल वर्षासँगै दार्चुला महाकाली नगरपालिका र नौगाड गाउँपालिकामा ठूलो क्षति गरेको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार अहिलेसम्म 5 जनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। अझै 10 जना बेपत्ता छन्। बाढी पहिरोले महाकाली नगरपालिका र नौगाड गाउँपालिका 42 घरमा पूर्ण र 9 मा आंशिक क्षति पुगेको छ। प्रहरीका अनुसार 40 घर जोखिममा छन्। यसैबीच दार्चुलाको बाढी पहिरो प्रभावित क्षेत्रमा राहत लिएर मन्त्रीहरू सहितको टोली गएको छ। बाढी प्रभावित क्षेत्रमा पुगेका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले बिहान आफूहरूले खबर पाएपछि नै उद्धार र राहत सामग्री पठाएको बताएका छन्। दुःखद खबर हामीले आज बिहान मात्रै थाहा पायौँ र बिहानै हामीहरूले केही राहत सामग्रीहरू बोकेर सुर्खेतबाट पनि एउटा हेलिकप्टर गइसकेका छ। केही राहत सामग्री हामीले पुर्याइसकेका छौँ। यस्तै मन्त्री बडु सहित प्रभावित क्षेत्रमा पुगेका सुदूरपश्चिम प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले सुरक्षा निकायले उद्धार गरिरहेको र उद्धारको लागि अन्य तयारी लगायत हेलिकप्टर पनि व्यवस्था गरिएको जानकारी दिएका छन्। प्रशासन र त्यहाँका सुरक्षा निकायहरू, केन्द्रीय सुरक्षा निकायलाई हामी चाहिँ एकदमै सतर्कता साथ हरेक ठाउँ खोजबिनको लागि तयार गरेका छौँ। आवश्यकता पर्ने प्रदेशले अहिले एउटा हेलिकप्टर अर्को पनि रिजर्भ गरिरहेको छ।
त्यो पश्चात हामीले खोजलाई जो विवधता नागरिकहरू जो छन् त्यसलाई पनि खोज्दै र थप के भइरहेछ त्यो पनि हामीले गर्ने हिसाबले चाहिँ गम्भीर भएर यसलाई बहुत सूक्ष्म तरिकाले हामीले यसको उद्धारको लागि एउटा विद्यालय, विद्युत गृह, 2वटा झुलुङ्गे पुल, मोटरसाइकल पुल, पार्किङ गरेर राखिएका 6 जीप, एक कार, ट्र्याक्टर र जेसीबी पनि बाढीले बगाएको छ। बाढीले क्षति गरेको क्षेत्रमा वनमन्त्री मान बहादुर धामी सहितको टोली पनि पुगेको छ। त्यसबाहेक नेपाली सेनाको हेलिकप्टर तयारी अवस्थामा राखिएको छ। गृहमन्त्री बालकृष्ण खाँडले गठबन्धनलाई बचाएर निर्वाचनलाई सफल रूपमा सम्पन्न गर्ने दायित्व भएको बताएका छन्। शनिबार काठमाडौँमा बृहत तरुण भेला उद्घाटन गर्दै खाँडले गठबन्धनलाई कायम राखेर आम निर्वाचन सुनिश्चित र सुरक्षितका साथ शान्ति सुरक्षा सहित सम्पन्न गर्ने दायित्व भएको बताएका हुन्। उनले अहिले गठबन्धन तोड्ने निर्णय कांग्रेसले नगर्ने भन्दै गठबन्धनको विषयमा गलत प्रचारका साथ कांग्रेसका कोही पनि नेताले भाषण गर्न नहुने धारणा राखे। गठबन्धन त गर्ने, गठबन्धन गरेर सरकार चलाउनु त यति गाह्रो छ। गठबन्धन गरेर एउटा पार्टीका मतदाताहरूलाई अर्को पार्टीमा मत हाल्न त झनै गाह्रो छ नि। यो भोट कसरी ट्रान्सफर गर्ने होला, यो चुनौतीपूर्ण काम हामीले कसरी पुरा गर्ने होला भनेर हरेक गठबन्धनका नेताहरूले मलाई नै सोधिरहेको हुन्छ के। त्यस्तै उनले देशका सबै तहमा कांग्रेसका नेता तथा कार्यकर्ताहरू रहेकाले सिट बाँडफाँड गर्दा आफ्नो प्रभाव बढी भएको क्षेत्र नगुमाउने गरी बुद्धिमत्तापूर्वक कांग्रेसले अडान राख्नुपर्ने बताए। संविधानलाई कार्यान्वयन गराउने प्रमुख दायित्व कांग्रेसको भएकाले सबै दललाई लिएर अघि बढ्ने दायित्व पनि कांग्रेसको भएको उनको भनाइ छ। खाँडले गठबन्धनका अर्को दलको उम्मेदवारलाई जिताउने चुनौती पार्टीमा रहेको बताएका छन्। उनले भोट ट्रान्सफर जस्ता चुनौतीपूर्ण काम गठबन्धनका अन्य दलहरूलाई पनि रहेकाले यसलाई सफलतापूर्वक सम्पन्न गर्ने उल्लेख गरे। मुगलिन पोखरा सडक विस्तार योजना अन्तर्गतको पूर्वी खण्डमा रहेको तनहुको काम निकै सुस्त गतिमा चलिरहेको छ। काम सुरु भएको 16 महिना बितिसक्दा पनि जम्मा 3.45% मात्र काम भएको पाइन्छ। 3 वर्षमा सक्ने लिएर काम थालिएको सडकको यही गतिमा काम भएमा जम्मा 10% मात्र काम हुने देखिन्छ। एक रिपोर्ट। मुगलिन पोखरा सडक खण्डलाई 4 लेनको बनाउने काम सुरु भएको 16 महिना बितिसकेको छ। 2 लेनमा रहेको तनहु क्षेत्रमा रहेको 88 किलोमिटर सडक खण्डको स्तर उन्नति गर्न 2078 वैशाख 2 गतेदेखि ठेक्का सम्झौता भएको थियो। सम्झौता अनुसार 3 वर्षमा सक्ने लक्ष्य लिएको छ। मुगलिनदेखि जामुनेसम्म 6 अर्ब 21 करोड र जामुनेदेखि कोत्रेसम्मको 7 अर्ब 40 करोड लगानीमा ठेक्का सम्झौता भएको हो। सडक 4 लेनमा विस्तार गरिने भए पनि बजारमा थप 2 लेन सर्भिस लेन निर्माण गरिने सडक विभागले जनाएको छ। पर्यटकीय नगरी पोखरामा जाने बाटो भएको तथा निर्माणको क्रममा रहेकोले अहिले बाटो निकै जीर्ण बनेको हुँदा तत्कालै सुधार गर्नुपर्ने देखिन्छ। जीर्ण राजमार्गमा यात्रा गर्ने यात्रुहरूको यात्रा कष्टकर बनेको छ। विस्तारका क्रममा भत्किएको सडक बेलामै मर्मत नहुँदा दुर्घटना बढेको स्थानीयको गुनासो छ। सडकहरूको बसहरूको पछि लाएर हिँड्दाखेरि चाहिँ उताबाट आइरहेको गाडी नै नदेखिने, यसो ओभरटेक गर्न लागे गाडी नै नदेखेर झन् दुर्घटना भएर मानवीय क्षति नै हुने जस्तो डर भएको छ। पृथ्वी राजमार्गमा यसलाई चाहिँ तत्कालै सरकारी निकायले यसको छिटो निकास निकाल्नु। सडक 4 लेनको बनेपछि स्थायी समाधान हुने बताइए पनि अझै करिब 2-3 वर्ष यो राजमार्गको यात्रा कष्टकर बन्ने निश्चित छ। 4 लेनको सडक बनाउन सम्झौता भएपछि काम सुरु गरिएकोमा निर्माण कम्पनीको ढिलासुस्ती र कोरोना संक्रमणका कारण देखाउँदै बीचमा काम रोकिँदै आएको थियो। त्यसमा पनि निर्माण कम्पनीसँग बीचबीचमा टुक्रे ठेक्का दिँदा त्यसले झनै अलमल बनाएको छ। त्यस्तै सडकमा एम्बुलेन्स हिँड्दा बिरामीलाई समयमै अस्पताल पुर्याउन समस्या परेको एम्बुलेन्स चालकको गुनासो छ। बाटोले गर्दाखेरि यो हामीलाई चाहिँ के समस्या भइराखेको छ भने अब हामीले बिरामी कुनै पनि बिरामीलाई अब कहिलेकाहीँ त अब कस्तो हुन्छ क्रिटिकल बिरामीलाई हाम्रो बाटोको कारणले चाहिँ टाइममा अस्पताल पुर्याउनु नपाउँदा कुनै बिरामीको ज्यान पनि गइराखेको छ। त्यसैले यो बाटोले चाहिँ जति सक्दो छिटो
राम्रो र सुविधायुक्त बनाइदिए राम्रो हुन्थ्यो। दैनिक करिब 3000 भन्दा बढी सवारी साधन गुड्ने यो राजमार्गको दुरवस्थाले यात्रारत सबैलाई गिजाइरहेको भान हुन्छ। दुई पाङ्ग्रेदेखि ठूला मालवाहक सवारीले निकै कष्टकरपूर्ण तरिकाले सडक पार गर्नु परेको छ। वर्षाको सिजनमा ठेक्का पट्टा हुनु, विद्युत लाइनको काम सुरु हुन समय लाग्नु, रुख काट्न ढिला हुनु, पहिरो झर्नु आदि कारण रहेको परियोजनाका अधिकृत दयामोहन आचार्यले बताए। अहिले काम अलि भने अनुसार नभए पनि अब आगामी हिउँद लागेपछि यो पक्कै पनि यसले गति लिनेछ र यसमा चाहिँ अहिले मुख्य यो मुआवजाको काम पनि हामीले गरिराखेका छौँ। मुआवजाको काममा चाहिँ अहिले पहिलो र दोस्रो लटमा जिल्ला मुआवजा निर्धारण समितिको बैठकबाट 379 घर टहराको यो मुआवजा स्वीकृत गरिएको छ। यही सडक योजनामा पर्ने माधी र सेती नदीमा ठूलो पुलको छुट्टै टेन्डर प्रक्रिया अघि बढिसकेको छ। पृथ्वी राजमार्ग विस्तारका क्रममा सेती र माधी नदीमा आकर्षक पुल निर्माण गर्न प्रक्रिया समेत अगाडि बढाइसकिएको छ। तनहुँबाट विकास खनालको रिपोर्ट। गुल्मीको सदरमुकाम तमघासदेखि पश्चिम क्षेत्रको मुख्य सडक मदन भण्डारी राजमार्ग हो। सदरमुकाम तमघासदेखि सिमलटारीसम्म 27 किलोमिटर सडक पिच गरेको 5 वर्ष भयो। तर त्यस सडक खण्ड अन्तर्गत पर्ने 4वटा खुलामा पुल नहुँदा यात्रुसँगै सवारी चालकले समेत शास्ति खेप्दै आएका छन्। एक रिपोर्ट। गुल्मीको प्रमुख सडकहरूमध्ये मदन भण्डारी राजमार्ग पनि एक हो। गुल्मी क्षेत्र नम्बर 2 का 4 स्थानीय तह धुरकोट, मदानेम, मालिका, इस्मा गाउँपालिकासँग प्रत्यक्ष जोडिएको र मुसिकोट नगरपालिकासँग पनि सम्पर्क रहेको यस सडक खण्डमा दैनिक सयौंको संख्यामा सवारी साधन आवत जावत गर्ने गर्दछन्। हिउँदमा जेनतेन सवारी साधन चले पनि वर्षायाममा यस क्षेत्रका जनताले निकै जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। यस सडक अन्तर्गत पर्ने हुलाखे, धनार्जे, अर्जे र घमिर खोला गरी 4वटा खोलामा पुल नहुँदा बाढी आउँदा आवत जावत नै बन्द हुने गरेको छ, जसका कारण बिरामी र विद्यार्थीले निकै शास्ति खेप्नु परेको छ। पानी पर्दा एम्बुलेन्सहरू आउँछ, अपरजत त्यहाँ के गर्नु, बाइकहरू आउँछ, यहाँ मान्छेको ज्यान जाने जोखिममा छ। कति बाइकहरू त पल्टे, उद्धार पनि कति गऱ्यौँ हामीले यहाँ आएर। अब कलेज जानुपर्छ, स्कुटीमा दिनदिनै अब कलेज जान त्यस्तै समस्या, कहिले क्लास छुटेको हुन्छ, कहिले स्कुटी डुबेर बिजोको अवस्थामा भएको हुन्छ, धेरै नै समस्या आइरहेको छ। त्यसैले हामी सबै जनताको चाहना छ यो छिटै पुल बन्दियोस्। महत्त्वपूर्ण काम लिएर सदरमुकाम तमघास हिँडे पनि समयमै पुगिन्छ कि पुगिँदैन भन्ने कुनै टुङ्गो हुँदैन। तर पनि जनता जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। बाटो पिच भए पनि पुल नहुँदा धेरै दुःख पाएको स्थानीयको गुनासो छ। तत्काल पुल बनाउनु पर्ने उनीहरूको माग समेत रहेको छ। यात्रु तारा बहादुर जेसी। अब गाडी नचलेपछि अब 18 उता यति भयो नि त हामीलाई त। अब त्यही त कोही समस्या अरू व्यवस्थित होस् भन्न चाहन्छौँ। यात्रुका जस्तै सवारी चालकका पनि समस्या धेरै रहेका छन्। जोखिम मोलेर खोलाबाट सवारी साधन तर्दा बगाउने, पानी खाने जस्ता समस्याले आजित भएको सवारी चालकको गुनासो छ। समस्या त भनि साध्य छैन, के गर्ने अहिले यो पानी नआउँदाखेरि मात्रै हो। पानी आउँदाखेरि जस्तो गाह्रो केही हुन्न। हेर्नु उता गाडी उतै, यता गाडी यतै, अब चाहिँ तर्ने गाह्रो, धेरै कठिनाइ त भएकै छ। त ढुक्कै अब हेर्नुहोस्, तपाईँ हेरेर थाहा हुन्छ होइन। गाडीलाई त अब पट्टा भाँच्चिने त्यहीँ झोकेर निकाल्नु पर्छ, त्यस्तै त कति खोलाले जति समस्या त अरू कोही असुविधाको पनि छैन। यता मदन भण्डारी राजमार्ग हेरिरहेका मदन भण्डारी राजमार्गको कार्यालय तमघासले भने पुल निर्माण गर्ने प्रक्रिया अगाडि बढेको र सबैको ठेक्का प्रक्रिया सुरु भएको जनाएको छ। असार साउन भदौ पछि किने बर्खा सकिने, त्यसपछि काम सुरु गर्ने प्लानिङ थियो भने अहिले अब बर्खा कुनै टुङ्गै छैन। मेन बर्खा रेनी सिजनमा पानी नै परेन। अब कहिले किने पानी पर्छ, अलिकति यसो पानी बन्द भइसकेर 10-15 दिन अलिकति वेदर क्लियर भइसकेपछि अनि त्यसपछि काम चाहिँ त्यहाँ सुरु गराउँछ। जिल्लाका 5 स्थानीय तहका हजारौं यात्रीहरू दैनिक यात्रा गर्ने मुख्य सडकमै पुल नहुँदा समस्या जटिल बन्दै गएको छ। राष्ट्रिय स्तरका नेताले भरिएको गुल्मीमा नेताहरूको कार्यशैलीप्रति जनता दुखी भएका छन्। पटक पटक मन्त्री बन्ने अवसर पाएर पनि जनताको आधारभूत आवश्यकता पूरा गर्न नसकेको आरोप उनीहरूको छ। डिभी खड्का, प्राइम टाइम्स टेलिभिजन, गुल्मी। प्रतिनिधि सभा अन्तर्गतको कानून, न्याय तथा मानव अधिकार समितिले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा
प्राप्त भएका सुझावका आधारमा प्रतिवेदन तयार गर्ने भएको छ। सिंहदरबारमा शनिबार समितिले उक्त विधेयकका बारेमा सरकारवालाहरूसँग छलफल गरेको थियो। भाद्र 28 गते बस्ने बैठकले प्रतिवेदनलाई अन्तिम रूप दिने समितिले जनाएको छ। विधेयकमाथि विभिन्न चरणमा 176 संशोधन परेका थिए। शनिबारको बैठकमा वरिष्ठ अधिवक्ता सुनिल पोखरेलले विगतको द्वन्द्वको घाउ मेटाउने सन्दर्भमा परिपूर्णता सहित पीडितलाई न्याय दिलाएर समाजमा शान्ति कायम गर्ने उद्देश्यका साथ विधेयकलाई अघि बढाउनु पर्ने बताए। उनले संक्रमणकालीन न्यायका विषयमा पीडितका धेरै मागहरू आइरहेको भन्दै उक्त मागहरूलाई पनि विधेयक मार्फत सम्बोधन गर्न जरुरी रहेको बताए। मुद्दा त पीडकलाई चल्ने हो नि, अपिल त उनले खोज्ने हो नि, तर पीडित पनि अपिल राख्नुपर्छ, अहिले पनि साथीहरूले पनि अपिल राख्नुपर्छ भनिरहेछ। त्यो कारण के हो भन्दाखेरि भने न्यायिक परिषदको सिफारिसमा सरकारले विशेष अदालत गठन गर्छ, पुनरावेदनको व्यवस्था राखिएको छैन, मुद्दा त्यहाँबाट साफराफ गरिन्छ भन्ने डरका कारणले पीडितहरू चाहिँ अपिल राख्नु भनिरहेछ। जबकि त्यो माग भनेको चाहिँ पीडकले गर्नु, किन मुद्दा त पीडकलाई चल्छ नि, पीडितलाई चल्दैन नि। बैठकका कानुन मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले द्वन्द्वको समय भए पनि हत्या र बलात्कार जस्ता गम्भीर अपराधमा संलग्नलाई कारबाहीको दायरामा ल्याइने स्पष्ट पारेका छन्। श्री गण्डकी नारायणी संरक्षण महाआरती परिषदले नेपाललाई सनातन हिन्दू राष्ट्र नेपाल कायम गर्न माग राख्दै असोज 1 गतेबाट आमरण अनसन बस्ने घोषणा गरेको छ। आज रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै परिषदले यस्तो घोषणा गरेको हो। अनसन कार्यक्रमलाई भने परिषदले सनातन संस्कृति संरक्षण सत्याग्रहको नाम दिएको छ। परिषदले हिन्दू राष्ट्रका अलावा सम्पूर्ण पालिकाहरूमा गौवनको व्यवस्था हुनुपर्ने, राष्ट्रिय सनातन आयोग गठन हुनुपर्ने, वेदलाई राष्ट्रिय ग्रन्थ घोषणा गरिनुपर्ने माग पनि अघि सारेको छ। त्यसैगरी काली गण्डकीलाई जीवित आस्था देवीका रूपमा स्वीकार गर्दै नेपाल सम्पदा सूचीमा सूचीकृत नसोचेको अकल्पनीय एउटा दुर्घटना त्यो संविधान जारी गर्ने सन्दर्भमा नेपालमा भित्रियो। त्यो भनेको राष्ट्रलाई रातोरात सारा नेपालीहरू निधाएको बेलामा धर्मनिरपेक्ष राष्ट्र हुनेछ भनेर घोषणा गरियो। यो नेपाल र नेपालीहरूको लागि भयानक ठुलो इतिहासकै एउटा कलङ्क र दुर्भाग्य हो। नेपालका विभिन्न नदीनाला, ताल तलाउ, कुण्ड आदिमा रहेका परम्परागत घाटहरू स्नान तथा शमशानको व्यवस्था व्यवस्थित गरिनुपर्ने पनि माग गरिएको छ। कार्यक्रममा विभिन्न धार्मिक अभियन्ता तथा गुरुहरूले नेपाललाई सनातन हिन्दू राष्ट्र बनाउनु पर्ने माग राखिएकोमा ऐक्यबद्धता जनाएका छन्। बिजनेस न्यूज। दशैं नजिकै गर्दा देशभर नै व्यापारिक चहल पहल बढ्न थालेको छ। संघीय राजधानी काठमाडौँका मुख्य व्यापारिक केन्द्रदेखि खुद्रा पसलसम्म चाडबाडका बेला कारोबार बढ्ने गर्दछ। यस वर्ष भने दशैं आउन 3 हप्ता बाँकी रहँदासम्म व्यापारमा खासै उत्साहजनक वृद्धि हुन सकिरहेको छैन। अर्कोतिर महँगीका कारण सर्वसाधारण पनि मर्कामा परेका छन्। एक रिपोर्ट। पृष्ठभूमिमा देखिरहनु भएको स्थान काठमाडौँको असन बजार हो, जुन स्थानलाई व्यापारिक दृष्टिकोणले पनि केन्द्रबिन्दु मान्ने गरिन्छ। दशैं नजिकैसँगै यस क्षेत्रमा व्यापारिक चहलपहल पनि बढ्न थालेको छ। यसै क्रममा यस क्षेत्रका व्यापारीहरूसँग दशैं नजिकैसँगै व्यापार बढ्यो कि नै र व्यापारिक चहलपहल बढ्यो कि नै भनेर प्रतिक्रिया लिन गइरहेका छौँ। दशैं नजिकैसँगै तपाईँको पसलमा व्यापारको अवस्था कस्तो छ? अब दशैं आएको अनुभव चाहिँ खासै भएको छैन, किनभने कोभिडले गर्दाखेरि होला अथवा के हो, बजारमा अब नेताहरूको चलपल यताउति उनीहरूकै मात्रै कुरो छ। यहाँ चाहिँ अब व्यापारको कुरो चाहिँ अब माथिल्लो निकायबाटै व्यापारलाई अलिकति केही राम्रोसँग चाहिँ व्यवस्थापन गर्दै गयो भने यो पसलहरू उब्रिन्छ। यो हाम्रो पसल भनेको बिचको पसल भयो क्या, न तल पुरै लेबरको भयो नि भएन, माथिल्लो नि भएन क्या। त्यो हुनाले यो पसललाई चाहिँ अलिकति गाह्रै छ। दसैँ नजिक आउँदैछ होइन, अब सोहोर श्राद्ध सकेपछि अहिले सोहोर श्राद्ध लागिरहेछ। अब यो सोहोर श्राद्ध सकेपछि चाहिँ दसैँको चलपल बढ्ने हो। खास घटेको त हुँदैन, बढेकै छ, अलिअलि बढिरहेछ। अब भर्खर सोहोर श्राद्ध लाग्दैछ, अब बढ्छ योभन्दा पछि। अहिलेसम्म यो
कहिले डेङ्गु कहिले कोरोना के भएर चाहिँ व्यापार त अहिलेसम्म त दसैँको चलपल त छैन। अब यो तपाईँको इन्डोजार त पछि चाहिँ होला। व्यापार भन्नाले पनि मान्छेसित पैसै छैन। चाडपर्व आएछ, मान्छेहरूको खल्ती सबका खाली छ, अनि त्यसलाई त्यो भएको कारणले व्यापार केही पनि हुँदैन। व्यापार सेवा त अहिले छैन दाइ होइन। अहिले दसैँको तिहार होइन, अहिले व्यापार सेवा केही छैन। यता केही कपडा व्यापारीहरू भने चीनसँग जोडिएको प्रमुख व्यापारिक नाका तातोपानी र रसुवागढी नाकाबाट आयात हुन नसक्दा व्यापार घाटाको समस्या भोगिरहेका छन्। खरिद नै महँगो भएकाले व्यापारमा प्रभाव परेको उनीहरूको गुनासो छ। धेरै महँगो भएको छ एकदमै। पहिला हामीले 1100 किन्ने तपाईँको फेन्सी चाइनिज ज्याकेट होलसेलमा, अहिले तपाईँको 1625 1650 त्यस्तो पर्छ कि। अब हामीलाई अब तपाईँको 1650 होलसेल पर्यो भने अब आम नागरिकलाई त तपाईँको त्यो त अब 2000 त कट्नु नै भयो होइन। जस व्यवसायलाई पनि महँगै छ होइन, गाह्रै परिरहेछ, अनि आम नागरिकले त भन्नै परेन होइन। अधिकांश व्यापारीबाट दसैँको पूर्व सन्ध्यामा पनि व्यापार नबढेको प्रतिक्रिया आएको छ। व्यापार नघटोस् पनि किन, चरको मूल्य वृद्धिका कारण नागरिक बजार जानै छोडेका छन्। अलि महँगी धेरै पर्यो होला, हामीले त केही किन्नै सक्दैनौँ, अझ त बजारमा जाने नै गरे होइन। कस्तो भएको छ भने अहिले त महँगी भ्याइ नसक्नु भएको छ। सबै क्षेत्रमा चाहिँ नि महँगी बढिरहेको छ। सरकारले नियन्त्रण पनि गर्न सकिरहेको छैन। तर सरकारले भने महँगी नियन्त्रणका लागि प्रभावकारी कदम चाल्न सकेको छैन, न त नियमनकारी निकायले प्रभावकारी रूपमा अनुगमन नै गरिरहेको छ, जसका कारण आम नागरिक महँगीको चपेटामा परेका छन्। केहीले महँगी बढ्नुमा सरकारलाई नै दोष दिएका छन्। चाडपर्व आउँछ त्यसरी बढाउँछ, हेरौ न होला अहिले 100 रुपियाँ बढाइसक्यो चामलमा। अब दालमा हेरौ होला, हरेक चिजमा के छ भने लुट तन्त्र कहीँ छ भने नेपालमै छ। त्यो कारण यसको सबैको भागीदार भने शासक हो। हेर्नुहोस्, शासक नसुध्रिएसम्म र शासकले दृढतापूर्वक अब म यो कन्ट्रोल गर्छु भनेर जबसम्म भन्दैन तबसम्म यो सबै मूल्य वृद्धि भइरहन्छ। जनता महँगीको मारमा छन्, तर सरकारवाला निकाय मुखदर्शक बन्दा समस्या दिन प्रतिदिन बढ्दो छ। दसैँ नजिकैसँगै बजारमा चहल पहल त बढ्यो, तर महँगी भने उस्तै छ। महँगी बढेकै कारण पनि बजारमा अपेक्षित मात्रामा व्यापार हुन सकिरहेको छैन। महँगी नियन्त्रणका लागि सरकारको ध्यान केन्द्रित हुनु अत्यन्त आवश्यक छ। क्यामेरामा भास्कर भट्टाचार्यका साथमा सुष्मन विश्वकर्मा, असन बजार, काठमाडौँ। अब स्पोर्ट्स न्यूज। नौ राष्ट्रिय खेलकुद असोज 28 देखि कार्तिक 3 सम्म आयोजना हुँदैछ। धेरै समय लाग्ने खेल भएकाले क्रिकेट भने भदौ 23 गतेबाट सुरु गरियो। तर सरकारलाई यति त थाहा हुनुपर्ने हो कि भदौमा पानी पर्छ अनि पानी पर्न साथ क्रिकेट खेल्न मिल्दैन। सरकारको अपरिपक्वताका कारण 3 दिनमा 11 मध्ये 10 वटा खेल रद्द भइसकेका छन्। एक रिपोर्ट। भदौ 23 गते युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजले 9 राष्ट्रिय खेलकुद अन्तर्गत पुरुष क्रिकेट प्रतियोगिताको उद्घाटन गरेका थिए। उद्घाटनकै दिन निर्धारित 3वटा खेलमध्ये एउटा खेलको मात्रै नतिजा आयो। पहिलो दिनको खेलमा टियु क्रिकेट मैदानमा एनआरएनए एकाडेमीले सुदूरपश्चिम प्रदेशलाई 12 रनले हरायो। उक्त खेल पनि वर्षाको कारण मैदान ओसिलो भएपछि ढिला सुरु भएको खेल 6 ओभरमा घटाइएको थियो। सोही दिन मुलपानी क्रिकेट मैदानमा तय भएको दुवै खेल रद्द भएको थियो। वर्षाको कारण मुलपानीमा तय भएको गण्डकी प्रदेश र मध्य प्रदेश बीचको पहिलो खेल रद्द भएको थियो भने मुलपानीमै तय लुम्बिनी प्रदेश तथा कर्णाली प्रदेश बीचको खेल समेत टस नभई रद्द भएको छ। त्यस्तै टियु क्रिकेट मैदानमा तय भएको बागमती प्रदेश र प्रदेश 1 बीचको खेल पनि वर्षाका कारण रद्द भएको थियो। दोस्रो दिन 24 गते पनि 4वटा खेल हुने तालिका थियो। तीमध्ये एउटा खेल सुरु भएर पनि नतिजाविहीन हुन पुग्यो भने 3वटा खेल सुरु नै हुन सकेन। उक्त दिन वर्षाको कारण सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश तथा त्रिभुवन आर्मी क्लब र कर्णाली प्रदेश बीचको खेल रद्द भएको हो। दुवै खेल टस समेत नभई रद्द भएको हो। त्यस्तै एनआरएनए एकाडेमी र एपीएफ क्लब बीचको खेल नतिजाविहीन भयो। वर्षाले खेल रोकिनु अघि एनआरएनएले ब्याटिङ गरिरहेको थियो। 19 ओभरमा झारिएको खेलमा एनआरएनएले 13 ओभर 3 बलमा 2 विकेट गुमाएर 120 रन बनाएको थियो। सोही दिन वर्षाकै कारण मुलपानी क्रिकेट मैदानमा नेपाल पुलिस क्लब र मध्य प्रदेश बीचको
खेल रद्द भएको थियो। शनिबार तय भएका 3वटै खेल पनि वर्षाका कारण प्रभावित भएका छन्। कीर्तिपुर स्थित टियु मैदानमा शनिबार वर्षाको कारण मैदान खेल्न योग्य नभएपछि प्रदेश 1 र एफएफ बीचको खेल रद्द भएको हो। त्यस्तै टियुमै शनिबार हुने भनिएको गण्डकी प्रदेश र त्रिभुवन आर्मी बीचको खेल पनि रद्द भएको छ भने मुलपानी मैदानमा हुने भनिएको मध्य प्रदेश र लुम्बिनी प्रदेश बीचको खेल पनि रद्द भएको छ। यसरी हरेक दिन वर्षा हुँदा क्रिकेट खेल खल्लो बन्न पुगेको छ। खेल रद्द गर्दै 1-1 अङ्क बाँडिएको छ। प्रतिस्पर्धा बिना अङ्क बाँडेर औपचारिकता पूरा गर्नुपर्ने अवस्था भने सरकारकै अदूरदर्शिताका कारण सिर्जना भएको हो। नेपालमा भदौ महिनामा हरेक वर्ष पानी पर्छ। यो कुरा सबैलाई थाहा हुनुपर्ने हो। यो पनि थाहा हुनुपर्ने हो कि पानी परेपछि क्रिकेट खेल्न मिल्दैन। तर आयोजकलाई केही थाहा नहुँदा क्रिकेट प्रतियोगिता नै औपचारिकतामा सीमित भइरहेको छ। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। सिद्धान्त र आस्था छोडेर चुनाव जित्ने स्वार्थका लागि गठबन्धनको भरमा दलहरू। 5 दलमा सिट बाँडफाँड मिलाउन सकस एमाले साना दलको सहारा खोज्दै। नेपालमा दैनिक 18 जनाले आत्महत्या गर्ने गरेको तथ्याङ्क सार्वजनिक। मानसिक तनाव मुख्य कारण। नियन्त्रणका लागि सञ्चालित अभियानको प्रभावकारिता शून्य। अविरल वर्षाका कारण सुदूरपश्चिमको दार्चुलामा सङ्कट। बाढीमा परेर 5 जनाको मृत्यु, 10 जना बेपत्ता, 42 घर पूर्ण रूपमा क्षति। संघ र प्रदेश सरकार उद्धारको प्रयासमा। मुगलिन पोखरा सडक खण्डको तनहुमा सडक निर्माणको काम सुस्त। 16 महिनासम्म जम्मा 3% मात्र सम्पन्न। मदन भण्डारी राजमार्गमा पुल नहुँदा समस्या। दशैं नजिकिँदै गर्दा देशभर नै व्यापारिक चहल पहल बढ्यो। संघीय राजधानी काठमाडौँका मुख्य व्यापारिक केन्द्रमा भने महँगीका कारण कारोबारमा गिरावट। न्युजिल्यान्डको काइकुरामा रहेको गुजबेमा व्हेल माछासँग डुङ्गा ठोकिँदा 2 जनाको मृत्यु, 3 जना बेपत्ता, 6 जनाको उद्धार। र 9औं राष्ट्रिय खेलकुद अन्तर्गतको क्रिकेट प्रतियोगिता अलपत्र। भदौमा पानी पर्छ भन्ने आकलन गर्न नसक्दा 3 दिनमा 11 मध्ये 10 वटा खेल रद्द। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति धमलाको हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टाइम्स एचडी। नमस्कार।